हेलो एभ्रिवान नमस्ते आज हाम्रो एकदमै नयाँ युट्युब च्यानलमा तपाईहरु सबलाई वेलकम छ है। आज चाहिँ अब हामी एकदम नयाँ भिडियो लिएर आइरहेको छु अनि म ज्यास्मिन प्रधान अनि म चाहिँ रक्षा प्रधान अनि हामी चाहिँ कजिन्स हो है। अन्त हाम्रो नयाँ भिडियोमा हामीले एउटा च्यालेन्ज लिएर आइरहेको छु, हाम्रो पुचका च्यालेन्ज। यो त तपाईहरुले अगाडि देखेर नि बुझिहाल्नु भयो होला। आज हामी के गर्नेवाला छु, पुचका 20 च्यालेन्ज वटा है। पुचका च्यालेन्ज। सो यस यो प्लेटमा चाहिँ spicy। 20 वटा पुचका छ हैन। अनि यहाँनेरि हाम्रोमा सुप पनि छ, स्पाइसी वान। अनि हाम्रोमा यहाँ आलु पनि छ है। अन्त अब हामी के गर्नेवाला छु, हामी चाहिँ यो आलु चाहिँ यो पुचकामा हालेर हामी आउँछु है त, त्यहाँबाट चाहिँ हामी च्यालेन्ज स्टार्ट गर्ने है त। ओके गाइज, हामी यहाँ पुचकामा चाहिँ हामीले यो आलु हालेर हामी रेडी भएको छु है। सो अघि नै भनेको छु द्याट यहाँ 20 वटा पुचका छ हैन। अनि यहाँ चाहिँ हाम्रो पुचकाको झोल। ओके, अनि यो भिडियोमा ट्विस्ट चाहिँ के छ भन्नु भने चाहिँ नि, त्यसै बित्थामा चाहिँ यत्रो खाएर के फाइदा है। सो अलिकति ट्विस्ट आउनुको लागि चाहिँ हामीले के गरेको छु, हामीले यहाँ 500 रुपिस राख्नेवाला छु हो। अनि जसले यो उयो जित्छ उसले चाहिँ यो 1000 रुपिस पाउँछ है त। ओके देखेन यो 1000 यहाँ छ टेबल सानो। ओके, अन्त नि हामीहरू नि यो 20 वटा त अब जसले नि खानु सक्छ नि हैन र, पुचका त हो। सो हामी चाहिँ के गर्ने, हामी चाहिँ टाइमर राख्नेवाला छु है त। सो हामी टाइमर राख्नेवाला छु 5 मिनट्सको है। सो टाइमर त्यहाँनिर छ, 5 मिनट्समा जसले छिटो खाइसक्छ उसले यो च्यालेन्ज जित्छ। सो म चाहिँ एकदम नर्भस छु। सो लेट्स सी अब के हुँदैछ। ल लेट्स स्टार्ट गरेको किन हुँदैन पिरो। पुरा पिरो हालेछ यसले। झन् पिरो। अड्क्यो भने पनि खाना हुन्छ हैन। अड्क्यो भने पनि खाना हुन्छ हैन। ला 500 रुपियाँ भन्दै पिरो चाहिँ एउटा पनि छैन। कसले जित्ने पिरो छ। डल्लै छ अझै। पिरो। म चाहिँ पुरा आगाइसकेँ आम्मा। म चाहिँ अगाइसकेँ, पिरो चाहिँ लागेको होइन कि अगाइ चाहिँ सकेँ, किनकि त्यसै न पिरो अलिक बेसी खान्छु तता भन्दा।
चाहिँ मेरो काउन्ट गरेर अत्तालिनु छ पिरो भएको चाहिँ मलाई मटर अब चाहिँ पिरो हुन थाल्यो अब चाहिँ पिरो हुन थाल्यो दापकुर्यो म एउटाले लिड गरिरहेको छु तर पिरो हुँदैछ लास्टमा त पर्की एकछिन पो अरे ओके डन यो चाहिँ मेरो डन यो चाहिँ मेरो लास्ट पुच्का यहाँ टाइमिङ कम्प्लिट भइसकेको छ म खाइसकेँ पिरो भएर खाइ नसकेको यति सो तपाईँहरूले देखिहाल्नु भयो होला पिरो त पिरो थियो तर मैले पिरो अलिक बेसी नै खान्थेँ सो क्लियरली यो उसले भन्छ यो म्याचको विनर को हो सो क्लियरली आई एम द विनर देऊ यो मैले पाएँ मेरो 1000 रुपिस एकछिन रिफ्रेस भइहाल्छ है ओके गाइज हामीले यसो पानीहरू खाएर बसेको है मेरो जिब्रो पोलिरहेको पिरो चाहिँ खतरनाकै थियो तर के अरे आइएम सो ह्याप्पी मैले पाएँ मैले तँलाई यो पैसा जितेर मेरो 500 जितेर मेरो मनको खुसी तपाईँलाई कसरी बयान गरौँ म होइन त यत्रो पैसा पाउँदाखेरि घरमा बसी 500 एक्स्ट्रा पाउँदाखेरि कस्तो खुसी लाग्छ सो गाइज तपाईँहरूले देख्नुभयो होइन यो 500 ले पार्टी दिन्छ अरे आज यसले मलाई 1000 ले ओके सो तपाईँहरू देख्नुभएको थियो हाम्रो 2020 पुच्का थियो अनि हाम्रो हातमा टाइम चाहिँ थियो 5 मिनट्स होइन मैले चाहिँ ठिकै 5 मिनट्समा 19 वटा खाइसकेँ एउटा चाहिँ मैले टाइम कम्प्लिट भएर नि खाएँ मैले 20 वटा पुच्का खाइसकेँ है हार्नु भनेको हार्नु नै हो जतिवटा भए पनि ओके खास भनौँ भने चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ कि म जित्छु भनेर किनकि भनौँ भने मैले यति माम पनि खाइकन आएको थिएँ तर तताल चाहिँ खानु भएको थिएन र पनि उसले हार्यो मैले जितेँ म पिरो खान सक्दिनँ अरू केही च्यालेन्ज भए म जित्थेँ गुल्ले भएको भए चाहिँ पक्का जित्थेँ तताल किनकि तताल चाहिँ गुल्ले पुरा खानुहुन्छ म चाहिँ पिरो पुरा खान्छु सो हाम्रो भिडियो चाहिँ हामी अब यतिमै एन्ड गर्छु है सो हाम्रो फर्स्ट भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है त सब्सक्राइब गरे अलिकति माया देखाउनुहोस् हामीको लागि होइन हामी चाहिँ यहीँ लोकल मान्छे नै हो यहाँ डुवर्सको है सो हामीलाई यसो माया गर्नुहोस् है अन्त सो हाम्रो भिडियो यहीँ हामी एन्ड गर्दैछु अन्त नेक्स्ट के को बनाउनु के को कन्टेन्ट हामी चाहिँ एकदम नयाँ छु हामी यहाँ युजर्सहरू होइन युट्युबमा हामी नयाँ छु सो नयाँको हामीलाई लाइक डिफ्रेन्ट टाइप अफ कन्टेन्टहरू हामीलाई भन्नुहोस् होइन चाहे त च्यालेन्ज होस् भ्लगिङ होस् जेसुकै होस् तपाईँलाई के हेर्नु मन छ यस्तो टाइपको या फिर क्वेसन एन्सर जे भए पनि हामी नयाँ छु सो तपाईँको मनमा अलिकति क्वेसन एन्सर पनि हुन्छ होला यिनीहरू कहाँको होला को होला भन्ने सो इफ यु हेभ एनी अफ दिस देन कमेन्ट डाउन इन द बक्स बिलो एन्ड हामी अब यहीँनिर हाम्रो भिडियो एन्ड गर्दैछु सो बाई बाई सी यु गाइज इन द नेक्स्ट भिडियो लभ यु